झरी वर्षाको हरेक याम ऊ एउटा ओसिलो बिम्ब बनेर मेरो सम्झनामा आइपुग्छ। ऊ मेरो स्कुले मित्र अपूर्व। झरी पर्नु र मेरो मनको फाँटमा अपूर्वको सम्झना मडारिनु वर्षौदेखि मेरा लागि एउटा नियम जस्तै भइसकेको छ। कुरा दुई दशक अघिको हो। झरी परेको त्यो दिन ऊ मेरो घरमा आएको थियो। उसले ओढेको छाता त्यति गतिलो थिएन। छाताले छेक्न नसकेको पानीले उसको आधा उधी ज्यान रुझाएको थियो। केही हप्ता अघि मात्र एसएलसीको नतिजा प्रकाशित भएको थियो। ऊ शानदार अङ्कका साथ पास भएको थियो। उसैका सहायताबाट मैले पनि तथाकथित फलामे ढोकालाई पार गर्न सकेको थिएँ। अरू विषयमा त म औसत नै थिएँ, तर गणित भनेपछि मलाई राक्षसहरूको खेल जस्तै लाग्थ्यो। त्यो दुरह विधाले मलाई एसएलसीमा बिताउँछ कि झै लाग्थ्यो। तीन ताका म सपना पनि त्यस्तै देख्थे। अरू सबैमा राम्रो अङ्क आए पनि गणितमा फेल भएको। त्यो शैतान शास्त्रले मलाई सताउनु सताएको थियो। परीक्षा अघिका दिनहरूमा उसले मलाई गणितका गाह्रा अभ्यासहरू पनि सजिलो गरी जो सिकायो, त्यसैको मद्दतबाट जेनतेन मैले त्यो पैसाचिक खड्गोलाई टार्न सकेको हुँ। भनिरहनु पर्ने कुरा अवश्य होइन, परिवर्तित एसईएको चहक महक आजको दिनमा त यस्तो छ भने हिजोको दिनमा एसएलसी पास हुनुको महिमा अपरम्पारै थियो। मैले पाएको त्यो महिमापूर्ण सफलताको सम्पूर्ण श्रेय मेरो मित्र अपूर्वलाई जान्छ। उनी यसको एकलौटी हकदार हो। उसको तिरी नसक्नुको गुण सम्झेर मेरी आमाले उसलाई आफ्नै छोरा झैँ माया गर्नुहुन्थ्यो। एसएलसीको नतिजाबाट खुसी भएर आमाले मसँगै उसलाई पनि एकजोर कपडा उपहार दिनुभएको थियो। त्यस दिन मेरो घर आउँदा उसले त्यही लगाएर आएको थियो। उसलाई त्यो कपडा निकै सुहाएको थियो। हप्ता दिन अघिसम्म उसले इन्जिनियरिङ विषय लिएर पढ्ने बताउँदै आएको थियो। इन्जिनियरिङ उसको सपना थियो, त्यसैमा थियो उसको अनुराग। गुरुजन पनि गणितमा अब्बल भएकाले इन्जिनियरिङमा अपूर्वको स्वतः हक लाग्छ भन्नुहुन्थ्यो। तर त्यस दिन उसले इन्जिनियरिङ नपढ्ने बताउँदा मलाई अचम्म लाग्यो र दुःख पनि। कारणमा उसले भनेको थियो, इन्जिनियरिङ पढ्न धेरै खर्च लाग्ने रहेछ। खेती किसानी गरेर घर व्यवहार चलाउने मेरो बाआमाले त्यति ठूलो खर्च धान्न सक्नुहुन्न। त्यसो भए कुन विषय पढ्ने विचार गरेका छौ? मैले दुखेर सोधेको थिएँ। अरू कुनै प्राविधिक शिक्षा लिएर पढु कि भन्ने ठानेको थिएँ। हातमा सिप भए आफैले कमाउन सकिन्छ, पैसाका लागि बा आमाको भर पर्नु पर्दैन। तर सोचे जस्तो भएन। प्राविधिक कलेजमा पढाइ हुने विषयहरूको शुल्क पनि मैले तिर्न सक्ने खालको रहेनछ। त्यही भएर मैले त सरकारी कलेजमा मानविकी लिएर पढ्ने निधो गरे। सबैभन्दा कम शुल्क त्यसमै रहेछ। अफ, कति लाचार सुनिएको थियो उसको त्यो आवाज। त्यो व्यवस्था भन्ने जिनिस पनि कति गरुङ्गो हुने रहेछ। सम्भवतः पहिलो पटक थाहा पाउँदै थिएँ मैले पनि, बेडमानको ढुङ्गा जस्तै गरुङ्गो, जसको पिँधमा थिचिएको थियो मेरो मित्रको सपना, कहिल्यै उठ्न नसक्ने गरी। उत्सुकता र उत्साहले सधैँ चम्किरहने उसको मुहारमा त्यो दिन खग्रास ग्रहण लागेको देखे। आत्मविश्वास, प्रवीणता, प्रतिभाको पर्याय झैँ लाग्ने मेरो मित्र एउटा निरीह प्राणी जस्तै देखिएको थियो त्यो दिन। अहो, कस्तो अँध्यारो दिन! थाहा भएकै कुरा थियो, तीन ताका सरकारी कलेजमा नियमित पढाइ हुँदैन थियो। पठन पाठनको स्तर कति गतिलो थिएन। अव्यवस्था,
अकर्मण्यता अनि अत्याधिक राजनीतिले सरकारी कलेजलाई खर्लप्पै निलेको थियो। त्यसैले शिक्षाको उज्यालो घाम खोज्नेहरूका लागि सरकारी कलेज एउटा अँध्यारो सुरुङ जस्तै बन्न पुगेको थियो। राम्रोसँग पढ्न चाहने विद्यार्थीहरू आर्थिक अवस्थाले धानोस् नधानोस् महँगो शुल्क तिरेरै भए पनि निजी कलेज जान थालेका थिए। इच्छाएको कलेजमा गई इच्छाएको विषय पढ्ने सपनालाई अनिच्छापूर्वक मारेर आएको मेरो मित्रको व्यवस्थाको फेरिस त यतिमै टुङ्गिएन। निकै धक मारेर अनेक भूमिका बाँध्दै उसले मसँग यस्तो अनुरोध गर्यो, हेर न सरकारी कलेज पढ्छु त भने तर भर्ना हुनलाई चाहिने 1500 रुपियाँ पनि छैन मेरो घरमा। हाम्रो नाता पर्ने टाढाको एउटा आफन्तले सापटी दिन्छु भनेर बालाई खबर पठाएका रहेछन्। उनी कहाँ जानलाई जाते-आते बस भाडा 200 रुपियाँ जति चाहिएको थियो मलाई। तिमीसँग छ कि? बरु म फर्केर आएपछि चुकाउला। अभावको कोर्राले उसलाई चुट्नसम्म चुटेको थियो। त्यसको घाउ कति चर्को गरी दुख्छ त्यो त भोग्नेलाई मात्रै थाहा हुन्छ, तथापि परेको बेला तोरै भए पनि गुण फर्काउने मौका मलाई मिलेको होला भन्ठानी आमासँग मागेर मैले उसलाई 200 रुपियाँ दिए। पैसा पटाएर गोजीमा राख्दै उसले भन्यो, ती आफन्तले 2000 रुपियाँ जति दिउँला भनेका छन् रे, फर्केर आएपछि म दिन्छु। गणितमा अव्वल साथीले हिसाब किताब पक्का गर्दै भन्यो, तर त्यसभन्दा पनि ऊ कलेज भर्ना हुने काम सबैभन्दा महत्त्वपूर्ण थियो, जो कुनै पनि कारणले कच्चा नहोस् भन्ने काममा गरेको थिएँ मैले। यसरी त्यस दिन अपूर्व मबाट बिदा लिई हिँड्यो। अघि नै भने उसले ओढेको छाता गतिलो थिएन, आउँदा आधा रुजेको ऊ जाँदा पुरै रुजेर गएको थियो। त्यस दिनपछि उसको र मेरो भेट कहिल्यै भएन। त्यहाँदेखि ऊ आफ्नो घरमा पनि फर्केर आएन। 5 वर्ष अघि उसको पिताको देहान्त हुँदा पनि ऊ आएको थिएन, तर झरी वर्षाको हरेक याममा ऊ एउटा ओसिलो बिम्ब बनेर मेरो सम्झनामा आइ नै रह्यो। पोहोर साल दसैँमा म अपूर्वको घर गएको थिएँ उसकी आमालाई भेट्न। मैले अपूर्वको कुरा कोट्याएँ। ऊ केही दिन अघि घर आएको कुरा आमाले बताउनु भयो। त्यो सुनेर म आश्चर्य उत्साह र खुसी तिनै थोकले भरिए। तर आमाको कुरा विस्तारमा सुनेपछि अघिसम्म भरिएको म पुनः रित्तिन पुगे। 20 वर्षपछि आफ्नो घर आएको थियो ऊ, तर आमा बाहेक अरू कसैलाई नभेटी फर्किएको रहेछ, फेरि कहिले नफर्कने गरी। उस बेला कलेज भर्ना गर्ने पैसा नभएर आफन्त कहाँ सापटी माग्न गएको मान्छे यतिका वर्षसम्म किन र कहाँ हराएको रहेछ भन्ने म जान्न चाहन्थे। आमाका अनुसार मसँग बाटो खर्च लिएर गएपछि उति नै आफन्त कहाँ पुगेको रहेछ। त्यहाँ पुगेपछि ती आफन्तले भनेछन्, कलेज भर्ना हुनलाई अझै समय बाँकी छ, त्यसैले केही दिन यतै बस, मलाई काम सघाऊ, काम पनि सिक्छौ तिमीले। ती आफन्तको आफ्नै उद्यम व्यवसाय थियो, अपूर्वले गर्दिन भन्ने अवस्था थिएन। यसरी ऊ त्यहाँ काम सघाउँदै बस्न थालेछ। कलेजमा भर्ना हुने म्याद सकिन लाग्दा आफन्तसँग उसले घर फर्कने कुरा गरेछ, तर तिनले सरकारी कलेजमा विलम्ब शुल्क तिरेपछि भर्ना जहिले गरे पनि पाइन्छ, पढाइ सुरु हुने भएपछि जाउला, मेरो कामको चाप बढेको छ, केही दिन अरू बस भनेछन्। यता पढाइ सुरु हुने बेला भयो, सुरु भएर अन्त्य पनि भयो, जाँच आयो र गयो पनि, वर्ष दिन बित्यो, अर्को वर्ष पनि बित्यो र त्यस्ता अरू केही वर्षहरू बितेर गए। तर ती आफन्तले अनेक बहाना गरी अपूर्वलाई त्यहाँ अल्झाइरहे, न कलेज भर्ना हुने पैसा दिए, न घर फर्कन, खालि आफ्नो काममा लदाएर राखेछन्। निकै वर्ष बितेपछि भने उसले निश्चय गरेछ, अब यी आफन्तको लुते धन्दामा फसेर पार लाग्दैन,
पढ्न सके पनि नसके पनि घरमै गएर कुनै इलम गरेर खान्छु। यसरी बन्धुवा भएर बस्न सकिन्न। उसँग गोजीमा जोगाई राखेको त्यही 100 रुपियाँ मात्र थियो। अनुमति मागे जान पाइँदैन भन्ने उसलाई राम्ररी थाहा थियो। त्यसैले कसैलाई थाहा नदिई एक रात ती आफन्तको घर छोडेर हिँड्यो। रातारात हिँडेर बस पार्कसम्म पुग्यो। बस पार्क पुगेपछि एकाएक उसको मन बदलिएछ। उसलाई घर फर्कन मन लागेनछ। घर पुगे पनि न कलेज भर्ना गर्ने पैसा थियो, न त कमाउन कुनै नोकरी। बेकारमा बा आमाको भार मात्रै भएर बस्नुपर्छ। उसलाई लाग्यो कि पैसाकै कारण उसले इच्छाएको कलेजमा इच्छाएको विषय लिएर पढ्न पाएन। पैसाकै आशमा ऊ यस्तो ठाउँमा आएर फस्यो। अब पढ्नलाई उमेरले पनि पछि पारिसक्यो, बरु पैसा नै कमाउनु पर्छ। यही निश्चय गरेर उसले घर होइन देशको राजधानी जाने बसको टिकट काट्यो। राजधानी पुगेपछि ऊ कामको खोजीमा निस्क्यो। अनेक ठाउँमा गई कामका निम्ति अनुरोध गर्यो, तर कहीँ पनि गरिखाने काम मिलेन। उसले राजधानीका विभिन्न कार्यालयमा काम गर्ने कर्मचारीहरूलाई यहाँ काम गर्न कसरी पाइन्छ भनेर सोध्यो। जवाफमा उनीहरूले भने, कुनै उच्च अहोदाका नेता आफन्त भएमा तिनले भन्सुन गरिदिए अवश्य पाइन्छ। त्यहाँ काम गर्नेहरूले पनि उच्च अहोदामा भएका आफ्ना बा आमा, कसैले काका काकी, मामा माइजू, त कसैले दिदी भेनाजु, फुपू फुपाजु, अनि कसैले मितबा मितिनी आमा र सम्धी सम्धिनी आदिको सिफारिसमा जागिर खाएका थिए। त्यस्ता कार्यालयमा जागिर खानका लागि कोही न कोही आफ्नो मान्छे चाहिन्थ्यो। अपूर्वले राजधानीका अनेक कार्यालयहरूमा गई बुझ्यो, उसका लागि भन्सुन गरिदिनलाई त्यहाँ आफ्नो मान्छे भन्ने कोही थिएन। तर निराश नभई उसले सोच्यो, श्रम गर्नका लागि मसँग हात छन्, विचार गर्नका लागि प्रशस्त अक्किल छ, तन मनको सामर्थ्य सकिएको छैन, केवल बाटो देखाइदिने मान्छे चाहिएको हो। तर पनि कोही बात छैन, बाटो देखाइदिने मान्छे नभए पनि हिँड्नका लागि मसँग बलिया तिग्रा छँदैछन्, हिँड्छु जहाँसम्म यो बाटोले पुर्याउँछ। यसरी कामको खोजीमा अपूर्वले राजधानीका चिल्ला खसरा अनेक बाटा नाप्दै थप केही वर्षहरू बितायो। तर उसको हिँडाइले कुनै सार्थक गन्तव्य भेटाउन सकेन। मनकारी दाता फेला परेको दिन बाहेक धेरै दिनसम्म ऊ भोकभोकै डुल्थ्यो। मन्दिर अनि घाटतिर बरालिँदै फेला पर्ने जोगी मगन्तेहरू नै प्राय उसका अन्नदाता हुन्थे। तिनैको दयाले उसको पेट भरिन्थ्यो। अन्यथा पैसा नभए शौच गर्न समेत नपाइने सहरमा अब उसको गोजीमा जोगाएर राखेको 50 रुपियाँ मात्र बाँकी थियो। भोकले यसै यसै मरिने छाँट देखियो। अन्नदाता जोगी मगन्तेहरू उसलाई एकचोटि राजालाई भेट भनी सल्लाह दिइरहन्थे। उसले आँट गर्न सकेको थिएन। अब चाहिँ यसरी व्यर्थै भोकले मर्नुभन्दा अघि देशको राजालाई भेटेर मर्न जाती होला भन्ने सोच्यो। आफ्नो भन्ने कोही नभएपछि के नै पो गर्न सकिन्थ्यो र? जोगीहरूले पनि राजा सबैका साजा हुन् भन्ने गर्थे। पुरानो राजा फालेर देशमा नयाँ राजा आएको पनि निकै भइसकेको थियो। यी नयाँ राजाबाट केही होला कि? यही अन्तिम आस बोकेर अपूर्व राजदरबारतर्फ हिँड्यो। राजदरबार पुग्दा उसले त्यहाँ अनेक मान्छेको भिड देख्यो। ऊ सरासर राजसभामा प्रवेश गर्यो, जहाँ द्युत क्रीडा चलिरहेको थियो। माहौल कुनै मेला महोत्सव भन्दा कम थिएन। भारदारहरू डबलीमा बसेर जुवाको पासा हानिरहेका थिए। छेउछाउमा अरू हुक्के बैठके रमितेहरू जितौरी खाने लोभमा रियाल काडेर बसेका थिए। पासा हान्नेको भन्दा तिनीहरूकै उत्साह बढ्दा देखिन्थ्यो। रोजेको पासा पल्टिन साथ तिनीहरू राजसभा हल्लिने गरी मार्रा भन्दै चिच्याउँथे। मार्राको प्रत्येक चिच्याहटमा राजाले पनि तिग्रा ठटाउँदै बास भन्दै मजा लिन्थे।
राजालाई औपचारिक अभिवादन टक्राउँदै अपूर्व जुवाको खाल नजिक पुग्यो। खालमा कुनै नगद पैसाको दाव लगाइएको थिएन, न त सुन चाँदी वा कुनै बहुमूल्य चल सम्पत्तिको। कुरो बुझ्दै जाँदा थाहा भयो कि त्यहाँ राजाका ठूला ठूला पद, पुरस्कार, ठेक्का पट्टा अनि मान पदवी आदिको दाव चलिरहेको रहेछ। जुवा खेल्दै गरेको एक भारदारले अर्कोलाई चुनौती दिँदै बोल्यो, राजदूत खाने हो भने पन्जा दाउ चाहियो महाशय, सक्नुहुन्छ ल्याउन? चुनौती स्वीकार्दै त्यो भारदारले पनि पन्जा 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 भनी बडो ठाँटसँग पासा फ्याँक्यो, नभन्दै पन्जा नै पल्टियो। त्यसपछि चर्को स्वरमा मार्रा भन्दै चिच्चायो। रमितीहरू झन् ठुलो स्वरमा चिच्चाए। उता राजाले पनि बास भन्दै तिग्राट ठाए एवं रीतले अर्को भारदारले पासा समाउँदै सोध्यो, ल भनौँ त साथी हो, अख्तियार आयुक्तका लागि कति दाउ चाहियो? छक्का दाउ चाहियो हजुर, छक्का दाउ। साथीहरूले सर्वसम्मतिपूर्वक जवाब फर्काए। त्यसपछि उसले पनि छक्का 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 भन्दै पासा फ्याँक्यो, नभन्दै छक्का नै पल्टियो। पासा हान्ने भारदार उसै गरी खुसीले चिच्चायो। रमितीहरूले चर्कै गरी स्वर थपे र जुवाको मजा चाख्दै राजाले पनि उसै गरी तिग्रा ठटाए। जुवाको रागले रन्किएको त्यो सभामा कोही तिर्की दाउ ल्याउन परे के हजुरले न्यायाधीश खान भन्दै थिए भने कोही सरकारी संस्थाको जीएमका लागि कति हान्न पर्यो भनी सोध्दै थिए। जवाफमा मात्र धोका ल्याए भयो हजुर, एकदम सस्तो दाउ भन्दै अट्ठास गर्दै थिए। द्युत सभाको माहौल झन झन रङ्गिलो हुँदै गएको थियो। वस्तुस्थितिलाई एक चरण निहालेपछि अपूर्वले पनि एक दाउ च्याके हान्न मन गर्यो, तर कसरी? खोज्दै र बुझ्दै जाँदा उसले जुवाको खालछ्याउ डड्डा लिएर बसेको एक कर्मचारीलाई भेटायो र सोध्यो, महाशय मलाई पनि एउटा सानोतिनो काम चाहिएको थियो, एक दाउ मैले पनि हान्न पाए हुन्थ्यो, कसो गर्ने होला? राजालाई दाम चढाएर आउनुभएको हो तपाईँले? कर्मचारीले सोध्यो। छैन, कति चढाउनु पर्छ र? त्यो त माल हेरेर हुन्छ, हेरिदिनुहोस् न त त्यसो भने। कर्मचारीले डड्डा पल्टाएर हेर्यो र भन्यो, यसपालि धेरै मालहरूको दाउ लागिसक्यो, अब बाँकी भनेको केही सरकारी लगानीको ब्याङ्क, कम्पनी, प्राधिकरण र संस्थाहरूको एमडी र जिएम छन्। त्यसबाहेक औषधि अनि सर्जिकल सामान किन्ने ठेकाको छ, अनि सवारी साधन किन्ने ठेक्का, बाटोपुल बनाउने ठेक्का, रेलको लिक बिछ्याउने नयाँ ठेका छ, र जहाज किन्ने ठेका पनि छ, तर त्यो अलि महँगो पर्छ है। यीमध्ये कुनै एउटा रोज्नुहोस् न तपाईँ, यिनीहरूमा सस्तो दामको कुनै छ भने हेरिदिनु न, यसमा त करोड रुपियाँ भन्दा कम कुनै पनि छैनन्। यति ठुलो रकम त कहाँ आँट्न सक्छु र म, सबैभन्दा सस्तो हेरिदिनुहोस् न। कर्मचारीले फेरि डन्डा पल्टायो र सबैभन्दा सस्तो माल खोज्न लाग्यो। केही बेरको प्रयासपछि उसले भन्यो, ल तपाईँले खोजे जस्तै सस्तो दामको छ, मात्र 30 लाखको। यो नयाँ खुल्दै गरेको पानीजहाज विभागको जीएमका लागि हो, हुन्छ? अपूर्व के बोलु भई एकछिन अक्मकियो अनि दोधारका बीच बोल्यो, होइन हजुर, त्यो लाख करोड कुरा नगरौँ न, मलाई त सानोतिनो जागिर भए हुन्छ। तपाईँसँग पैसा कति छ भन्नुहोस् त पहिला? कटघरामा उभिएको अभियुक्तलाई केरकार गरिझै कर्मचारीले सोध्यो, 50 रुपियाँ जति छ। अपूर्वले टाउको खनाउँदै भन्यो, कति छ रे? 50 रुपियाँ। अपूर्वको कुराले कर्मचारीको दिमाग सड्कियो। समय राखेको डडा छेउमा थन्काएर उसले अपूर्वको गर्दन समात्यो र घिच्याउँदै भन्यो, तैँले मसँग ठट्टा गरेको, यहीँ सिद्ध्याइदिउँ तँलाई। ठट्टा होइन हजुर, सत्य बोलेको हुँ। ए निकाल यसलाई यहाँबाट, कर्मचारीले त्यहाँ तैनात सिपाहीलाई आदेश दियो। आदेश तत्क्षण तामेली गर्न सिपाही आइपुग्यो र अपूर्वको गर्दन समातेर घिच्याउन थाल्यो। त्यसपछि अपूर्व राज सिंहासनतर्फ मुन्टो फर्काउन खोज्दै ठूलो स्वरमा करायो, महाराज मलाई शरणमा लिनुहोस्, अभय दान दिनुहोस्, महाराज मेरो बिन्ती सुन्नुहोस्। उसको करुण क्रन्दन द्युत क्रीडाको रौनकमा तिग्रा ठटाउँदै बसेका राजाको कानमा गई ठोकियो। राजाले स्वाभाविक रूपमा याचकतर्फ नजर फ्याँके।
शरण माग्दै गरेको युवकलाई देखेर राजा दयालु अवतारमा प्रकट भए र सैनिकलाई केही संकेत गरे। सैनिकले अपूर्वलाई राजाको सामुनि ल्याएर उभ्याइदियो। अपूर्वले राजालाई विन्ती गर्दै भन्यो, महाराज, म कामको खोजी गर्दै यहाँ आइपुगेको छु। यो देशमा मैले कहीँ कतै काम पाइन। म पनि कुनै एउटा कामको लागि दाउ लगाउन चाहन्छु, तर मसँग हजुरलाई चढाउन पुग्ने दाम पैसा छैन। म के गरौँ महाराज? अपूर्वको कुरा सुनेर राजा गम्भीर हुँदै भने, जाबु 20-30 लाख रुपियाँ पनि छैन तिमीसँग? तिमी जस्ता रैती पनि छन् मेरो मुलुकमा? खै, मलाई त त्यस्तो लाग्दैन। त्यसपछि राजाले आफ्नो दाहिनेतर्फ बसेको महामन्त्रीलाई सोधे, ए महामन्त्री, एक के भन्दैछ यो केटो? जाबु 20-30 लाख रुपियाँ पनि छैन रे योसँग? यस्ता दरिद्र मान्छे पनि छन् मेरो माटोमा? क्षमा होस् महाराज, यस्तो त हुन नपर्ने हो। महामन्त्रीले पनि अनुहारमा सके जति अनुविज्ञता पोद्दै भन्यो। त्यसपछि अपूर्वले पुनः याचना गर्दै भन्यो, छन् महाराज, म साक्षात उदाहरण हुँ। मसँग पैसाको नाउँमा 50 रुपियाँ मात्रै छ, त्यो पनि घर फर्कनलाई राखेको। काम पाउने भए भने म यही 50 रुपियाँ दाउ लगाउन सक्छु, त्योभन्दा बढी केही गर्न सक्दिनँ। म सत्य बोल्दैछु महाराज, झुटा बोलेको ठहरे ज्यानकै सजाय होस्। त्यसपछि राजा गम खाएर बसे। उनी गम्भीर भए, गम्भीर भएरै केही कुरा सोचे पनि, र अपूर्वलाई भने, दाम बिना कुनै पनि कामको दाउ लगाउन दिन सकिन्न, यो त मैले बाँधेको थिति विरुद्धको कुरा हुन्छ। बरु यसो गर, तिमीसँग बेच्नका लागि अरू केही कुरा छ भने भन, म किनिदिन्छु। बेच्नका लागि त मसँग त्यस्तो ठुलो कुरा केही पनि छैन। काम गर्नका लागि हात छ, हिँड्नका लागि खुट्टा छ, बोल्नका लागि वाणी छ, र मनमस्तिष्कमा केही तिता मिठा सम्झनाहरू छन्। बरु मसँग गणितको ज्ञान चाहिँ प्रशस्त छ। अपूर्वको कुरा सुनेपछि राजाले महामन्त्रीको अनुहारमा हेरे। राजा र महामन्त्री बीच आँखै आँखाले कुराकानी भयो। राजाको सांकेतिक सम्मति पाएपछि महामन्त्रीले भन्यो, यदि तिमी आफ्नो अकिल, बुद्धि, विवेक, हाँसो खुसी, चिन्तन, साहस लगायत सबै प्रकारका मानवोचित संवेदनाहरू महाराजका नाउँमा बेच्न चाहन्छौ भने महाराजले तिमीलाई राम्रो मूल्य दिन सक्नुहुन्छ। के तिमी तयार छौ? म तयार छु महाराज, बिल्कुल तयार छु। यसरी बिना विलम्ब अपूर्वले आफूलाई बेच्ने निर्णय गर्यो। यो सोचेर कि अब सोच्नु पनि व्यर्थ छ, किनभने अब सोचेर बाँच्न सकिँदैन। बाँच्यो भने बरु जति पनि सोच्न सकिन्छ। आफ्ना समस्त संवेदनाहरू बेचेर आमालाई भेट्न आउँदा अपूर्वको शरीर मात्र आएको थियो, केवल यन्त्रवत शरीर। वर्षौंदेखि हराएको छोरा घर आउँदा उसकी आमा खुसीले रुनुपर्ने हो, तर अपूर्व बिल्कुल अनपेक्षित हालतमा आइपुगेको थियो। उसको अवस्था देखेर आमा कति पीडाले रुनुभयो म यहाँ वर्णन गर्न सक्दिन। यद्यपि हरेक आमाको चाहना हुन्छ आफ्ना सन्तान जे जसो भए पनि, जहाँ भए पनि हाँसी खुसी बाँचुन्, त्यही चाहना गरेर आमाले भन्नुभयो, अब फर्केर कहिले आउँछौ आउँदैनौ थाहा छैन, जाने बेलामा आमाको मुख हेरेर एक फेरा हाँसिदेऊ छोरा। तर अपूर्वले भन्यो, म हाँस्न सक्दिनँ आमा, मैले अघि नै भनिसके, देशको राजालाई मैले सबथोक बेचिसकेको छु, हाँसो पनि बेचिसकेको छु, आँसु पनि बेचिसकेको छु। यसरी आमालाई आँसुमा डुबाएर ऊ राजधानी फर्कियो। भोलि घर फर्केर आउने नआउने कुनै टुङ्गो छैन, सायद आउँदैन पनि। तर झरी वर्षाको हरेक याममा ऊ एउटा ओसिलो बिम्ब बनेर मेरो सम्झनामा भने जरुर आउँछ।